अब यति लोड धान्नुपर्ने छ कति ए उता तपाईहरुले नि मिल्दो रहेछ त अब यति लोड धान्नुपर्ने छ भनेपछि त्यहाँ चाहिँ कति अमाउन्ट अफ रिबेटहरु ती कसरी राख्नुपर्छ भन्ने कुरा चाहिँ एउटा डिजाइनको खालको प्रब्लम भयो डिजाइन खालको प्रब्लम हामीले हेर्न गइराखेको छौं आज अब क्वेशन लेखौं क्वेशनबाट हामीले चाहिँ अब सबै अगाडि बढ्छौं क्वेशनमा के छ भन्दाखेरि डिजाइन अ रिवेटेड हजुर एकचोटी सर यो क्वेशन गर्नुभन्दा अगाडि एकचोटी मैले रोकिए है सर एकचोटी लास्ट क्लासमा एकचोटी एफिसिएन्सी अफ कनेक्सन निकाल्नेमा एकचोटी लाउनु न सर एकैछिन है यहाँ सर त्यो एफिसिएन्सी अफ कनेक्सन भन्छ त्यो स्ट्रेन्थ अफ कनेक्सन त के को आधारमा कसरी निकाल्ने सर एकचोटी फेरि भन्दिनु स्ट्रेन्थ अफ कनेक्सन निकाल्दाखेरि चाहिँ हामीले अब फर्स्ट अफ अल चाहिँ कनेक्सन कसरी फेल हुन सक्छ त्यो कुरा हामीले चाहिँ पहिला प्रिडिक्ट गर्नु पर्यो यो तरिकाले फेल हुन सक्छ अब कनेक्सन फेल हुने तरिकाहरुमा चाहिँ हामीले एउटा फेल हुने तरिका भनेको चाहिँ जति पनि त्यहाँ रिबेटहरु छन् सबै रिबेट फेल भयो भने अब जुन क्वेशन हामीले यो भन्दा अघिल्लो क्लासमा गरिरहेको थियौं त्यहाँ 10 वटा रिबेट थियो 10 वटा रिबेट भाँचिनलाई अथवा फेल हुनलाई कति फोर्स चाहिन्छ त्यो निकाल्यो भन्नुपर्छ 192.4 किलो न्यूटन फोर्स लगायो भने 10 वटा रिबेट भाँचिन्छ त्यो के को आधारमा निकाल्यौं 10 वटा रिबेट छ एउटा रिबेटले 19.24 किलो न्यूटन क्यारी गर्न सक्छ एउटा यो तरिका भयो अब अर्को तरिका कनेक्सन फेल हुन सक्ने भनेको बाइ टियरिङ अफ प्लेट टेन्साइल फोर्स लागेको छ भने है अब कनेक्सनमा कम्प्रेसिभ फोर्स लागेको छ भने त यो टियरिङको कुरा आउँदै आउन्न खाली यो मात्र आउँछ बाइ फेलियर अफ अल बोल्ट्स मात्र आउने हो अर्को चाहिँ अब टेन्सन फोर्स लाग्छ भने टियरिङ अफ प्लेट टियरिङ अफ प्लेटमा हाम्रो चाहिँ अब प्लेटहरुमा होल्स बनाएको छ त्यो होल्स बनाएको ठाउँबाट चाहिँ प्लेट कमजोर हुन्छ किनभने त्यसको क्रस सेक्सनल एरिया घट्छ अब त्यो ठाउँबाट चाहिँ प्लेट टियर हुन सक्छ अब यहाँ हाम्रो यो कनेक्सनमा ल्याब जोइन्टमा दुईटा फरक थिकनेसको प्लेट छ एउटा 8 mm को प्लेट छ एउटा 12 mm को प्लेट छ हामीले चाहिँ के गर्यौ 8 mm को प्लेट टियर भएर फेल हुनलाई कति फोर्स चाहिन्छ भन्ने निकाल्यौ 12 mm को प्लेट टियर भएर दुई टुक्रा भएर फेल हुनलाई कति फोर्स चाहिन्छ त्यो निकाल्यौ र त्यो निकाल्दाखेरि हाम्रो अब एउटा कुरा अस्ति हामीले के पनि गरेको थियौं भनेदेखि प्लेट टियरिङ भएर फेल हुँदाखेरि अब प्लेट त टियर हुनु पर्यो च्यातिनु पर्यो त्यसको लागि सर्टेन केही फोर्स चाहिएला सँगसँगै प्लेट टियर भएर मात्र नपुग्ने केस पनि हुन्छन् कहिलेकाहीँ चाहिँ के हुन्छ प्लेट पनि दुई टुक्रा हुनु पर्यो सँगसँगै केही नम्बर अफ रिबेट सबै रिबेट फेल नभए पनि केही नम्बर अफ रिबेट के हुनु पर्यो फेल हुनु पर्यो त्यो अनुसार चाहिँ हामीले डिफरेन्ट ठाउँमा चाहिँ अब जस्तै यो कुनै एउटा ठाउँमा चाहिँ अब हामीले टियरिङको कुरा गर्दाखेरि त्यहाँ नम्बर अफ होल्स बढी होला जस्तै यो ठाउँमा हामीले टियरिङको कुरा गरे नम्बर अफ होल्स यहाँ के छ बढी छ तर यो ठाउँमा टियरिङको कुरा गरे नम्बर अफ होल्स के छ कम छ भनेपछि टियरिङ अब धेरै नम्बर अफ होल्स भएको ठाउँबाट पनि हुन सक्छ कम नम्बर अफ होल्स भएको ठाउँबाट पनि हुन सक्छ केमा डिपेन्ड हुन्छ टियरिङ भएर फेल हुनलाई कति फोर्स चाहिन्छ जुन ठाउँमा टियरिङ भएर फेल हुनलाई कम फोर्स चाहिन्छ त्यहाँबाट टियरिङ हुन सक्छ हामीले के गर्यौं दुईटै प्लेटको डिफरेन्ट ठाउँमा टियरिङ भएर फेल हुनलाई कति फोर्स चाहिन्छ त्यो निकाल्यौं अब यो ठाउँबाट टियरिङ हुनलाई यति फोर्स यो ठाउँबाट टियरिङ हुनलाई यति फोर्स भनेर 8 mm को 12 mm को निकाल्यौं र हाम्रो यो जति पनि फोर्सहरु निकालेको छौं टियरिङ भएर फेल हुनलाई चाहिने फोर्स सबै रिबेट फेल हुनलाई चाहिने फोर्स यी फोर्सहरु मध्ये यो जुन सर्कल गरिएको छ यो फोर्सहरु मध्ये जुन चाहिँ सबभन्दा सानो फोर्स आउँछ त्यसैलाई नै हामीले के भन्छौं स्ट्रेन्थ अफ कनेक्सन भन्छौं त्यो चाहिँ कनेक्सनको स्ट्रेन्थ भयो र अहिले सबभन्दा सानो कुनमा आएको छ फेलियर अफ अल रिबेट्समा आएको छ 192.4 अरु टाइप अफ फेलियरमा त्यो भन्दा बढी फोर्स चाहिन्छ भन्ने आएको छ त्यही भएर स्ट्रेन्थ अफ कनेक्सन 192.4 भयो र
यसबाट हामीले अर्को कुरा के पनि भन्न सकिन्छ भन्दाखेरि यो कनेक्सनको स्ट्रेन्थ 192.4 हो। यो कनेक्सन फेल हुँदाखेरि सबै रिभेट भाँचिएर फेल हुन्छ भन्ने कुरा पनि भन्न हामीले सकिन्छ। के आइडियाहरु क्लियर भयो? अब ठिक छ। अब यो अहिले फेरि जुन कुरा मैले भने ती कुराहरु त फेरि यो जुन अहिले प्रब्लम गर्न गइराछ त्यहाँ पनि अलिअलि आइहाल्छ, त्यहाँ पनि हाम्रो कुराहरु आउँछ। अब यहाँ चाहिँ डिजाइनको प्रब्लम गर्न गइराछौँ। पहिला क्वेशन लेखौँ, त्यसपछि यसको बारेमा हेरौँ। डिजाइन अ रिवेटेड कनेक्सन फर डबल कभर butt joint having thickness of main plate 10 mm and thickness of cover plate 8 mm, width of plates are 200 mm. Width of plate are 200 mm. 200 mm and main plates are subjected to tensile force of main plates are subjected to tensile force of 350 kN. Tensile force of 350 kN. अब हामीलाई चाहिँ फिगरहरु केही पनि दिएको छैन। हामीलाई के भनेको छ भन्दाखेरि रिवेटेड कनेक्सन डिजाइन गर। रिवेटको डायमिटर पनि दिएन, नम्बर त आफै निकाल्नु परिहाल्यो। के भनेको छ डबल कभर बट जोइन्ट भनेको छ। अब यो डबल कभर बट जोइन्ट भनेको चाहिँ कस्तो खालको जोइन्ट हो, यसको फिगर कस्तो हुन्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो। र त्यसपछि प्लेटहरुको थिकनेस दिएको छ। अब बट जोइन्ट भने त हामीलाई थाहा छ है। बट जोइन्ट भनेको चाहिँ हामीले कस्तो खालको जोइन्ट हो भन्दाखेरि दुईटा प्लेटलाई यदि यसरी राखिएको छ भने त्यसलाई चाहिँ हामीले बट जोइन्ट भन्छौँ। योभन्दा अगाडि हामीले रिवेटेडको प्रब्लम हेर्दाखेरि सबै ल्याप जोइन्ट हेर्यौं। यसरी दुईटा प्लेटलाई राखेको छ भने यसलाई चाहिँ हामीले बट जोइन्ट भन्छौँ। यस्तो खालको जोइन्टलाई चाहिँ हामीले बट जोइन्ट भन्छौँ। अब यसमा त रिवेटिङ गर्नुपर्ने छ भने यतिकै त रिवेटिङ गर्न सकिदैन। यो अहिलेको अवस्थामा रिवेटिङ गर्न सम्भव छैन। रिवेटिङ गर्नको लागि चाहिँ हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि कभर प्लेट प्रयोग गर्नुपर्छ। अब कभर प्लेटमा चाहिँ यदि एकतिर मात्र कभर प्लेट राखेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ सिंगल कभर बट जोइन्ट भनेर भन्छौँ। एकतिर मात्र कभर प्लेट राखेको छ भनेर त्यसलाई चाहिँ हामीले सिंगल कभर बट जोइन्ट भनेर भन्छौँ। दुईतिरै कभर प्लेट राखेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ डबल कभर बट जोइन्ट भन्छौँ। अब अहिले क्वेशनमा के भनेको छ डबल कभर बट जोइन्ट भनेको छ भन्नुको अर्थ दुईटैतिर कभर प्लेट राखेको छ। यस्तो खालको यो क्रस सेक्सन हामीले बनाइयो है। अब यसमा के भयो यो चाहिँ हाम्रो कभर प्लेट भयो। यो चाहिँ हाम्रो के भयो मेन प्लेट भयो। अब क्वेशनमा के भनेको छ कभर प्लेटको थिकनेस कति छ, यसको थिकनेस 8 mm छ। मेन प्लेटको थिकनेस कति छ 12 mm छ। सरी 10 mm छ। मेन प्लेटको थिकनेस 10 mm छ। अब यतापट्टिको मेन प्लेटको थिकनेस पनि त्यही नै होला
र यिनीहरूमा के लागिरहेछ, यसरी टेन्साइल फोर्स लागिरहेछ। फोर्स लाग्ने कसमा हो, मेन प्लेटमा हो, किनभने मेन प्लेटलाई हो जोड्नुपर्ने। कभर प्लेट त हाम्रो जोड्नको लागि प्रयोग गरेको थप प्लेट हो। त्यो कभर प्लेट भनेको थप प्लेट हो। सुरुमा फोर्स लाग्ने भनेको मेन प्लेटमै हो, र मेन प्लेटमा फोर्स कति लागिरहेछ, पी भन्ने फोर्स लागिरहेछ, र टेन्साइल फोर्स लागिरहेछ। क्वेसनमा टेन्साइल फोर्स नै भनेको छ। अब यो अहिलेको यो क्वेसनमा अथवा यस्ता क्वेसनमा टेन्साइल फोर्स लाग्नु, कम्प्रेसिभ फोर्स लाग्नुले हामीलाई फरक के पार्छ भन्दाखेरि, टेन्साइल फोर्स लागेपछि प्लेटको टियरिङको कुरा गर्नुपर्छ। यदि कम्प्रेसिभ फोर्स लाग्यो भने प्लेटको टियरिङको कुरा गर्नै पर्दैन, किनभने कम्प्रेसनमा प्लेट टियरिङ हुने कुरा भएन। र कति छ, 350 किलोन्युटन लागिरहेछ। अब यसमा चाहिँ प्लेटको विड्थको कुरा भन्यो, अब थिकनेस त यहाँ देखाउन सकियो 8 mm को 10 mm को भनेर। अब विड्थ 200 mm भनेको छ, त्यसलाई त यहाँ देखाउन सकिएको छैन। त्यो देखाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, प्लान बनाउनु पर्यो। अब टप भ्यू कस्तो हुन्छ त्यो खालको बनाउनु पर्यो। यस्तो खालको प्लान हुन जाने हो, डबल कभर बट जोइन्टको चाहिँ। अब त्यो फिगर बनाउने लेख्ने काम चाहिँ गरौँ है। यो अनलाइन क्लास छ। अब अनलाइन क्लासमा तपाईहरुले अब लेखिराख्नु भएको छ कि छैन, अब केही गरिराख्नु भएको छ कि छैन, के गरिराख्नु भएको छ भन्ने कुराहरू अब थाहा हुँदैन कसैलाई। त्यो थाहा नपाएको बेला चाहिँ अब के गरे नि हुन्छ भन्ने चाहिँ नगरौँ, किनभने पढ्नलाई हामी बसेको भने चाहिँ पढौँ, जे गर्नु छ त्यो त गरिहालौँ। अब यसरी प्लानमा विड्थ देखाइयो, र विड्थ कति भनेको छ 200 mm। यो चाहिँ 200 mm भयो, यो विड्थ चाहिँ, यो चाहिँ 200 mm भयो। अब हामीलाई नम्बर अफ रिवेट कतिवटा हो त्यो थाहा छैन है। अब नम्बर अफ रिवेट त हामीले क्याल्कुलेसन गरेर निकाल्ने हो, तर रिवेट जतिवटा राखे पनि यसरी चाहिँ क्रस सेक्सनमा कुनै एक ठाउँमा यसरी चाहिँ रिवेट राख्नु, यसरी यतापट्टि पनि रिवेट राख्नुपर्छ है। र एउटा कुरा चाहिँ हामीले सुरुमै क्लियर के हुनु पर्यो, अहिले मैले त जस्ट एउटा रिवेट मात्रै देखाएको छु, कतिवटा थाहा छैन भन्ने हिसाबले। अब हामीले चाहिँ जस्तै एकतिर मात्र रिवेट राखेर, जस्तै यतापट्टि मात्र हामीले रिवेट राखेर पुग्छ होला र पुग्दैन नि त। यतापट्टि रिवेट राखेन, यो यतापट्टि भएका रिवेटहरूले चाहिँ के गर्छ, हाम्रो लेफ्ट ह्यान्ड साइडतिर भएको मेन प्लेट र कभर प्लेटलाई जोड्ने काम गर्छ। अब राइट ह्यान्ड साइडतिर भएको मेन प्लेट र कभर प्लेटलाई जोड्नलाई यतापट्टि रिवेट राख्नु पर्यो है। म्हणजे दुईटैतिर रिवेट राख्नुपर्छ, दुईटै साइडतिर राख्नुपर्छ, र दुईटै साइडतिर बराबर एमाउन्टमा राख्नुपर्छ है। किनभने दुईटै साइडतिरको रिवेटहरूले बराबर एमाउन्ट अफ फोर्स क्यारी गर्ने हो। एक साइडतिरका जस्तै लेफ्ट ह्यान्ड साइडतिरको मेन प्लेटलाई जोड्ने रिवेटहरूको काम के हुन्छ भन्दाखेरि, लेफ्ट ह्यान्ड साइडतिर भएको मेन प्लेटमा लागेको फोर्सलाई कभर प्लेटमा ट्रान्सफर गर्ने, यसरी यतातिरका रिवेटहरूको, यो रिवेटहरूको काम। त्यसपछि अर्को साइडतिरको रिवेटको काम के हुन्छ भन्दा कभर प्लेटमा जुन फोर्स आयो त्यो कभर प्लेटमा आएको फोर्सलाई चाहिँ अब के गर्नु पर्यो, मेन प्लेटमा ट्रान्सफर गर्नु पर्यो। त्यो चाहिँ कसको काम भयो, राइट ह्यान्ड साइडतिरका रिवेटहरूको काम। भनेपछि दुईटा साइडतिरका रिवेटहरूको काम छुट्टा छुट्टै हुन्छ। त्यही भएर हामीले चाहिँ टोटल नम्बर अफ रिवेट भनेर चाहिँ हामीले त अहिले डिजाइन गर्दाखेरि विचार गरिहाल्छौँ। टोटल नम्बर अफ रिवेट भनेपछि हामीले दुईटै साइडतिरको जोडेर लिन भएन। यो त अब अझै अलिक क्लियर नभए होला, त्यो कुरा चाहिँ हामीले डिजाइन गर्दाखेरि क्लियर हुन्छ, त्यो चिन्ता नलिनुहोस्। क्लियर भएको छैन भने पहिला यो फिगर पुरा गर्नु पर्यो। अब स्टेप 1 मा गिभन कुराहरू लेखौँ। गिभन हुँदा पनि हामीले जुन कुरा गिभन छैन त्यो कुराहरू पनि पत्ता लगाउँछौँ। फर्स्ट अफ अल त हामीलाई के गरौँ, टेन्साइल फोर्स एक्टिङ अन मेन प्लेट लेखे पनि हुन्छ, नभए टेन्साइल फोर्स पी मात्र लेखे पनि हुन्छ, 350
50 किलोन्युटन गिभन छ। अब प्लेटको थिकनेसहरु त फिगरमै देखाइसकेका छौं, त्यसलाई ल्याङ्ग्वेजमा लेखिराख्न परेन। अब हाम्रो एउटा कुरा के चाहियो भन्दाखेरि नोमिनल डायमिटर अफ रिवेट, रिवेटको नोमिनल डायमिटर डिएन भनेर जुन भन्छौं त्यसको भ्यालु चाहियो। अब नोमिनल डायमिटर अफ रिवेट त हामीसित यहाँ क्वेशनमा दिएको छैन, क्वेशनमा दिएको छैन भने आफैले राख्नु पर्यो। अब आफैले राख्दाखेरि जति पनि डायमिटर राख्न पाइन्छ भन्ने हुँदैन है। मार्केटमा जुन जुन डायमिटरका रिवेटहरु एभाइलेबल हुन्छन् ती डायमिटरका रिवेटहरु मात्र राख्नु पर्यो। अब मार्केटमा एभाइलेबल डायमिटरका रिवेटहरु भन्दाखेरि 6 mm है, 7 mm, 8 mm, 10 mm, 12 mm, 16 mm, 18 mm, 20, त्यसपछि 25, 28, 32, अब यसरी छ। 22 को पनि पाइन्छ के अरे, 22 को पनि यहाँ थपे हुन्छ। अब 32 भन्दा अझै ठुलो डायमिटरका रिवेटहरु पाइएला। भनेपछि हाम्रो यो डायमिटरका रिवेटहरु चाहिँ जनरली हामीले अब मार्केटमा पाइन्छ अथवा म्यानुफ्याक्चर हुन्छन् भनेर भनौं, मार्केटमा पाइन्छ। अब हाम्रो मार्केटमा यी सबै डायमिटरको नपाइन पनि सक्छ। अब हाम्रो वरिपरिको मार्केटमा यिनीहरुमध्ये कुनै कुनै डायमिटरको मात्र पनि पाइन सक्छ, तर म्यानुफ्याक्चर जनरली हुने भनेको यी डायमिटरका रिवेटहरु हुन्छन्। अब 32 भन्दा पनि ठुलो होला। अब हामीले यहाँ प्रयोग गर्दाखेरि यो डायमिटरहरु मध्ये नै प्रयोग गर्नु पर्यो। 13 mm को रिवेट, 15 mm को रिवेट, 19 mm को रिवेट भनेर राख्न भएन। अब यहाँ त रेन्ज त 6 mm देखि लिएर 32 mm सम्म छ। 6 mm देखि 32 mm त कसैले 6 mm पनि लिन पाए, त्यसोभए 32 mm पनि लिन पायो। 6 mm लिनेको डिजाइन र 32 mm लिनेको डिजाइन त धेरै फरक पर्छ नि त। त्यही भएर हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि अब कुन चाहिँ डायमिटरको रिवेट लिदा ठीक हुन्छ, त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ के छ भन्दाखेरि एस्टिमेट है, एक्ज्याक्ट हैन, एस्टिमेट गरेको। यो साइनको त तपाईहरुलाई सिम्बल थाहा छ, यसरी गरेपछि टेन्टेटिभ भन्ने कुरा आउँछ। र एस्टिमेट के छ भन्दाखेरि एउटा फर्मुला दिएको छ, इम्पेरिकल फर्मुला। कति डायमिटरको रिवेट प्रयोग गर्दा उचित हुन्छ भन्ने कुरा चाहिँ यो फर्मुलाबाट निकाल्न सकिन्छ भनेर एउटा फर्मुला भनेको छ है, इम्पेरिकल फर्मुला। अब जहाँ टीपी भनेको 6.05 रूट ओभर टीपी, जहाँ टीपी भनेको थिकनेस अफ प्लेट। थिकनेस अफ कुन प्लेट भन्दाखेरि अब थिकर थिनरको कुरा केही पनि भनेको छैन, बरु के चाहिँ छ भन्दाखेरि थिकनेस अफ मेन प्लेट भनेर भन्दा हुन्छ, थिकनेस अफ मेन प्लेट। अब यहाँ हाम्रो मेन प्लेट छ, कभर प्लेट छ, मेन प्लेट 10 mm छ, कभर प्लेट 8 mm को छ। भनेपछि कति डायमिटरको रिवेट राख्ने भन्ने कुरा टेन्टेटिभली यसबाट थाहा पाउन सकिन्छ। 6.05 रूट ओभर 10 गरौँ, कति आउँछ यो निकाल्नुस् त, निकालेर भन्नुस् त। सर 19.13 आयो। 19.13 mm आयो 6.05 रूट ओभर 10 गर्दाखेरि। अब हामीले 19.13 भयो। अब एक्ज्याक्टली 19.13 को त रिवेट राख्ने मिल्ने कुरै भएन। अब त्योभन्दा अलि सानो अलि ठुलो राख्न मिल्छ भनेपछि 18 mm को पनि राख्न पाइयो, 20 mm को पनि राख्न पाइयो, अथवा त्योभन्दा अलि फरक पनि जान पाइयो। अब लेटेस्ट प्रोभाइड, अब यहाँ तपाईहरुकै आफ्नै अप्सन भयो, 18 राख्ने, 20 राख्ने भन्ने कुरा। यसबाट जस्ट कति भन्दा टेन्टेटिभली कुन रेन्जतिरको राख्दा ठीक हुन्छ भन्ने कुरा थाहा हुन्छ। डिएन इक्वल टु कति राख्दियौ, 18 राखे पनि भयो, 20 राखे पनि भयो, 18 mm को राख्दियौ। डिएन इक्वल टु 18 mm, नोमिनल डायमिटर अफ रिवेट। अब त्यसपछि हाम्रो नेक्स्ट अब अर्को कुरा के निकाल्नु पर्यो, डायमिटर अफ होल। डायमिटर अफ होल यसलाई चाहिँ हामीले के भन्छौं, अब फिनिश्ड डायमिटर अफ रिवेट पनि भन्छौं, अथवा फाइनल डायमिटर अफ रिवेट पनि भन्न सकिन्छ। फाइनल डायमिटर अफ रिवेट। फाइनल डायमिटर अफ रिवेट डी इक्वल टु कति हुन्छ भन्दाखेरि डिएन प्लस हामीले सर्टेन क्लियरेन्स राख्ने गर्छौं। अब क्लियरेन्स कति राख्ने भन्ने कुरा त हाम्रो कहाँ दिएको छ, कोडमा दिएको छ, आइएस 800 1984। र त्यो कोडमा चाहिँ
अब हामीले अस्ति पनि हेरेको छौँ, कोड तपाईहरुले सबैले लगभग डाउनलोड गरि पनि सक्नुभयो होला। अस्ति मैले पठाएको थिएँ। त्यहाँ के भनेको छ भन्दाखेरि 25 mm सम्मको रिवेटको लागि क्लियरेन्स के गर्ने 1.5 mm लिने भनेर। अहिले डायमिटर अफ रिवेट कति छ 18 छ। 25 mm सम्मको लागि 1.5 लिने भने चाहिँ 18 को लागि पनि 1.5 mm लिनु पर्यो। यसलाई चाहिँ के भन्दा फ्रम IS 800 1984 भन्दा हुन्छ। 18 प्लस 1.5 कति आउँछ 19.5 mm। यो चाहिँ होलको डायमिटर। डायमिटर अफ रिवेट आयो, यति होल्स आयो। अब त्यसपछि आएर पर्मिसिबल स्ट्रेसेस अफ रिवेट। पर्मिसिबल स्ट्रेसेस अफ रिवेट हाम्रो कहाँबाट आउँछ टेबल 8.1 अफ 8.1 हो कि 9.1 हो, टेबल 8.1 नै हो, 8.1 अफ IS 800 1984। त्यहाँ चाहिँ हाम्रो पर्मिसिबल डिफ्रेन्ट स्ट्रेसेसहरु दिएको छ। अब क्वेशनमा हाम्रो दुईटा खालको रिवेट हुन्छ है, एउटा ह्यान्ड ड्रिभन रिवेट हुन्छ, अर्को चाहिँ के हुन्छ पावर ड्रिभन रिवेट हुन्छ। अब त्यो सम्बन्धी केही पनि भनेको छैन भनेदेखि अजुमिङ अथवा आफैले एजुम गर्दा हुन्छ, अजुमिङ जुन एजुम गरे पनि हुन्छ, अजुमिङ पावर ड्रिभन रिवेट भनेर एजुम गर्नु, पावर ड्रिभन रिवेट। अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरि पर्मिसिबल टेन्साइल स्ट्रेस, पर्मिसिबल टेन्साइल स्ट्रेस, यसलाई चाहिँ हामीले सिम्बल के दिएका छौं सिग्मा टीपी। त्यसपछि पर्मिसिबल शियर स्ट्रेस टाउ भीपी। त्यसपछि आएर पर्मिसिबल बियरिङ स्ट्रेस, यसलाई चाहिँ हामीले के भनेका छौं सिग्मा पीएफ। अब यसको भ्यालुहरु कति छ टेबलबाट हेरेर लेख्न सक्नुहुन्छ। कति छ 100 300। त्यहाँ एमपीए भनेको छ, एमपीए भनेको र न्यूटन पर एमएम स्क्वायर भनेको एउटै कुरा हो। अब स्टेप 1 मा यति कुराहरु भयो। अब स्टेप 2 मा जाउँ। स्टेप 2 मा हाम्रो काम के हो भन्दाखेरि रिवेट भ्यालु निकाल्ने। स्टेप 2 मा चाहिँ हाम्रो डिटरमाइनिङ रिवेट भ्यालु। रिवेट भ्यालुलाई हामीले सिम्बल के गर्छौं आरभी भनेर सिम्बल गर्छौं। रिवेट भ्यालु निकाल्नलाई त अब रिवेट भ्यालु भनेको के भयो, अब अहिलेको केसमा रिवेट भ्यालु भनेको चाहिँ रिवेट फेल हुनलाई चाहिने फोर्स। रिवेट फेल हुनलाई चाहिने फोर्स निकाल्नलाई रिवेट कसरी फेल हुन सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो। रिवेट कसरी फेल हुन सक्छ भन्देखि एउटा फेल हुने तरिका भनेको रिवेट चाहिँ शियरमा, अर्को बियरिङमा, अर्को टेन्सनमा, तीनटा मध्ये अहिलेको केसमा रिवेटमा चाहिँ के हुन्छ भन्दाखेरि शियर र बियरिङ मात्र आउँछ। रिवेटमा टेन्सन फोर्स लागेको छैन। जनरली यस्तो केसहरुमा रिवेटमा टेन्सन फोर्स लाग्दैन। भनेपछि अहिले रिवेटमा शियर र बियरिङ मात्र आउँछ। भनेपछि हामीले के भन्न सकिन्छ रिवेट भ्यालु RV इक्वल टु मिनिमम अफ शियर स्ट्रेंथ of a rivet, shear strength of a rivet, comma bearing strength of a rivet। यो दुईटा भ्यालु मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ हाम्रो के भयो रिवेट भ्यालु भयो। shear strength of a rivet र bearing strength of a rivet। shear strength
shear strength of a rivet। एउटा रिवेटको शियर स्ट्रेन्थ निकाल्ने फर्मुला हामीले योभन्दा अघिल्लो क्लासमा लेखेका छौँ, युज गरेका छौँ। टाउ भिपी इन्टु एनएस इन्टु पाई डी स्क्वायर बाई 4, यही फर्मुला छ नि त है एउटा रिवेटको शियर स्ट्रेन्थ निकाल्ने फर्मुला। अब यसमा त टाउ भिपी को भ्यालु थाहा छ 100 न्युटन पर एमएम स्क्वायर। डी भनेको चाहिँ हाम्रो फाइनल डायमिटर अफ रिवेट भयो 19.5 एमएम। अब एनएस भनेको नम्बर अफ शियर सर्फेस। अब एनएस को लागि हामीले यहाँ विचार गर्नु पर्यो। नम्बर अफ शियर सर्फेस अहिले कति हुन्छ होला त भन्दाखेरि एउटा रिवेटमा कति ठाउँमा शियर डेभलप हुन्छ भन्ने कुरा है। अब एउटा रिवेटमा कति ठाउँमा शियर डेभलप हुन्छ भन्ने कुरा थाहा पाउनलाई अब यहाँ एउटा रिवेटले कतिवटा प्लेटलाई जोडेको छ, 3टा प्लेटलाई जोडेको छ है, 2टा कभर प्लेट र बीचमा एउटा मेन प्लेट। भनेपछि अहिले यदि एउटा रिवेटले 2टा मात्र प्लेटलाई जोडेको छ भने नम्बर अफ शियर सर्फेस 1 हुन्थ्यो। योभन्दा अघिल्लो प्रब्लमहरुमा त्यस्तो छ। अब 3टा प्लेटलाई जोडेको छ नम्बर अफ शियर सर्फेस कति हुन सक्ने भयो? 2 हुन सक्ने भयो। नम्बर अफ शियर सर्फेस 2 हुन सक्छ। अब अझै हामीले यसलाई चाहिँ क्लियर गर्नलाई चाहिँ के गरौँ भन्दा ठ्याक्क बिचबाट यसलाई काटेर हेरौँ। यो कनेक्सनलाई बिचबाट 2 टुक्रामा काटेर हेरौँ। 2 टुक्रामा काट्दाखेरि चाहिँ हाम्रो फिगर चाहिँ अब यस्तो खालको बन्ने भयो। कभर प्लेट काटिन्छ, ठ्याक्क बिचबाट काट्यो भने मेन प्लेट त काटिने कुरा भएन। कभर प्लेट यहाँबाट काटियो, यहाँ यसरी मेन प्लेट थियो बिचमा। यसरी हुने भयो। यो चाहिँ यसरी लोड लाग्यो। अब कभर प्लेटहरुमा यसको ब्यालेन्स गर्न यसरी लोड लाग्छ। अब हाम्रो रिवेट कहाँ हुन्छ? यहाँ हुन्छ। भनेपछि अब रिवेटमा अहिले नम्बर अफ शियर सर्फेस कति हुने भयो भन्दाखेरि चाहिँ यो अनुसार यहाँ चाहिँ रिवेटमा नम्बर अफ शियर सर्फेस, यहाँ एउटा शियर आउँछ, यहाँ अर्को शियर आउँछ, 2टा नम्बर अफ शियर सर्फेस आउने भयो एउटा रिवेटमा है। त्यही भएर नम्बर अफ शियर सर्फेस इन अ रिवेट हाम्रो यहाँ चाहिँ कति लेख्नु पर्यो? 2 लेख्नु पर्यो। अब तपाईहरुले त टाउ भिपी को भ्यालु थाहा छ, डी को भ्यालु थाहा छ, यसको भ्यालु निकाल्न सक्नुहुन्छ। अब शियर स्ट्रेन्थ अफ अ रिवेट अब के गर्नु पर्यो? बियरिङ स्ट्रेन्थ अफ अ रिवेट, यसको फर्मुला के छ? सिग्मा टीपी इन्टु डी इन्टु टी, यो फर्मुला छ। अब यसमा सिग्मा टीपी को भ्यालु त सिग्मा टीपी हैन, सरी सिग्मा पीएफ हो, सिग्मा टीपी हैन, सिग्मा पीएफ को भ्यालु त हाम्रो कति भइहाल्यो? 300 है, परमिसिबल बियरिङ स्ट्रेन्थ। हजुर भन्नुस्। त्यो एनएस को भ्यालु एउटा प्लेटको लागि पो 2 भयो त, 2टा प्लेटको लागि 4 हुँदैन? 2टा प्लेटको लागि रिवेटको लागि रिवेट त नि यतापट्टि दुवैपट्टि हुँदैन र भने हामीले अहिले स्ट्रेन्थ अफ अ रिवेट निकालिरहेको छौं नि त। एउटा रिवेटको स्ट्रेन्थ निकालिरहेको छौं नि त हामीले। 2टा रिवेटको लागि 4 हुने भयो, 4वटा रिवेटको लागि 8 होला। तर अहिले चाहिँ स्ट्रेन्थ चाहिँ हामीले एउटा रिवेटको निकालिरहेको छौं। एउटा रिवेटले कति फोर्स हान्न सक्छ भन्ने कुरा। अब परमिसिबल बियरिङ स्ट्रेन्थ अफ अ रिवेट यो फर्मुला निकाल्ने भयो। अब यसमा त हाम्रो सिग्मा पीएफ को भ्यालु थाहा छ 300 न्युटन पर एमएम स्क्वायर। डी भनेको डायमिटर अफ रिवेट 19.5, यो पनि थाहा छ है। यहाँ चाहिँ फाइनल डायमिटर युज गर्नुपर्छ। टी भनेको हाम्रो थिकनेस अफ प्लेट हो। तर यसमा चाहिँ हामीले अस्ति के भनेको थियो भन्दाखेरि सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरुको थिकनेसलाई सम गर्ने अनि त्यो मध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ युज गर्नु पर्यो। भने चाहिँ अहिलेको केसमा हाम्रो थिकनेस अफ प्लेट लिँदाखेरि यो फिगर अनुसार ठ्याक्क आयो। र एउटा कुरा के ध्यान दियौ भन्दाखेरि हामीले मैले सुरुमै भनेको थिएँ है, जस्तै यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर चाहिने नम्बर अफ रिवेट र राइट ह्यान्ड साइडतिर चाहिने नम्बर अफ रिवेट बराबर हुन्छ है। लेफ्ट ह्यान्ड साइडको रिवेटको काम र राइट ह्यान्ड साइडको रिवेटको काम फरक हुन्छ, त्यो कुरा भयो। त्यसपछि आएर लेफ्ट ह्यान्ड साइडको रिवेटको नम्बर र राइट ह्यान्ड साइडको रिवेटको नम्बर बराबर हुन्छ। त्यो भएपछि हामीले एकतिरको मात्र डिजाइन गरे पुग्छ। एकातिर रिवेट कति चाहिन्छ भन्ने कुरा डिजाइन गरियो भने अर्कोतिर त्यसको ठ्याक्क सिमिलर सेम मिरर इमेज बनाएर राख्न सकिन्छ। अब एकतिरको मात्र हेरे पनि पुग्छ। त्यो एकतिरको मात्र हेर्नलाई बीचमा काटेर हेर्यौं। बीचमा काटेर हेर्दाखेरि एकातिरको यो रिवेटले
अब जुन प्लेटहरूलाई कनेक्ट गरेको छ त्यो प्लेटहरूको थिकनेस हेर्दाखेरि यो थिकनेस 8 mm को छ, यो थिकनेस 8 mm को छ, यो बीचको 10 mm को छ। अब हामीले यहाँ के गर्छौं, सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेस सम गरौँ। भनेपछि लेफ्ट ह्यान्ड साइडतिर फोर्स लाग्ने प्लेटको थिकनेस 10 mm छ, एउटा मात्र प्लेट छ, र राइट ह्यान्ड साइडतिर फोर्स लाग्ने प्लेटको थिकनेस दुईटा कभर प्लेट छ, 8 + 8 कति भयो 16। अहिले हामीले 10 र 16 मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ युज गर्नु पर्यो है। 10 र 16 मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ युज गर्नु पर्यो। भनेपछि अहिले चाहिँ हामीले 10 mm नै सानो हुन्छ, भनेपछि यहाँ टी को ठाउँमा 10 mm युज गर्नु पर्यो। भनेपछि अहिले हाम्रो यो टी को ठाउँमा के हुन्छ 10 mm हुन्छ। यो कुरा एउटा ध्यान दिनु पर्यो। टी भनेको त के हो भन्दाखेरि हाम्रो यहाँ सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेस सम गर्ने र ती समहरूमध्ये जुन चाहिँ सम सानो आउँछ त्यो चाहिँ टी हो। दुईटा मात्र प्लेट हुँदाखेरिको त केसमा फरकै परेन, एकातिर फोर्स लाग्ने एउटा मात्र प्लेट, अर्कोतिर फोर्स लाग्ने एउटा मात्र प्लेट, तीनटा चारवटा प्लेट भएको केसमा चाहिँ विचार गर्नु पर्यो। अब अहिलेको केसमा के भयो, एकातिर फोर्स लाग्ने प्लेटको थिकनेस 10 mm छ, एउटा मात्र छ, अर्कोतिर फोर्स लाग्ने प्लेटको थिकनेस 8 र 8 छ, दुईटा छ। 8 + 8 16, 16 र 10 मा कम्पेयर गर्नु पर्यो, जुन सानो आउँछ त्यो लिनु पर्यो। कति आउँछ त्यो भ्यालुहरु भन्नुस्, अनि त्यो भनेपछि देयरफोर रिवेट भ्यालु RV = कति आउँछ त्यो भनेर निकाल्न सकिन्छ। शेयर स्ट्रेंथ 59.73, बेरिंग स्ट्रेंथ 58.5। किलो न्यूटनमा हो न सबै? हो सर। अरु साथीहरुको पनि यस्तै आएको छ। अब यो अनुसार के भयो, बियरिङ स्ट्रेन्थ सानो भयो भनेपछि 58.5 किलो न्यूटन चाहिँ हाम्रो के भयो, स्ट्रेन्थ रिवेट भ्यालु भयो। डी को ठाउँमा चाहिँ हामीले 19.5 mm युज गर्नु पर्यो। अरूहरुको कति आएको छ त्यो मेसेजमा पठाउनु भएको छ कि के छ, एकचोटी मेसेजमा हेरौँ। यति नै आएको छ भने चाहिँ ठिक छ ल। रिवेट भ्यालु आयो। अब स्टेप 3 मा चाहिँ के गर्नु भन्दाखेरि डिटरमाइनिङ नम्बर अफ rivets and their arrangement। सर आज एटेन्डेन्स लिंक आएको छैन? हजुर, एटेन्डेन्स को लिंक? एटेन्डेन्स लिंक, यो एटेन्डेन्स को लिंक त को सर हाम्रो प्रदुन्न सरले पठाउने हो। सरले अब खै आज पठाउनु भएन सर। म एटेन्डेन्स डाउनलोड गरेर राख्छु। मेरो एटेन्डेन्स त भइ नै राखेको हुन्छ छुट्टै। डिटरमाइन नम्बर अफ रिवेट्स एन्ड देयर अरेन्जमेन्ट। कतिवटा रिवेट राख्ने, कुन तरिकाले राख्ने भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब यसको लागि चाहिँ फर्स्ट अफ अल फर एक्सियली लोडेड कनेक्सन। अब एक्सियली लोडेड कनेक्सन हाम्रो दुईटा खालको कनेक्सन हुन्छ भन्ने कुरा त हामीले सुरुदेखि गरिरहेका छौँ। एउटा एक्सियली लोडेड कनेक्सन, अर्को इसेन्ट्रिकली लोडेड कनेक्सन। अब एक्सियली लोडेड कनेक्सन भनेको कस्तो खालको कनेक्सन भयो, जसमा चाहिँ जस्तै यो प्लेट छ, यो प्लेटमा फोर्स चाहिँ हाम्रो यसरी लागिरहेछ भने प्लेटको सेन्टरबाटै फोर्स लाग्छ। रिवेटको सेन्टर पनि के हुनु पर्यो, ठ्याक्क प्लेटको सेन्टरमा पर्नु पर्यो। यदि यस्तो खालको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, एक्सियली लोडेड कनेक्सन भन्छौँ।
रिभेटहरूको सेन्टरबाट लोड लागिरहेछ भने। अब अहिले जुन खालको प्रब्लम हेरिरहेको छौँ त्यो चाहिँ एक्जेली लोडेड कनेक्सन नै हो। कनेक्सन क्वेसनमा त्यसलाई स्पेसिफाई नगरेको भए पनि यो चाहिँ एक्जेली लोडेड कनेक्सन नै भयो। लोड चाहिँ ठ्याक्क प्लेटको बिचबाट लाग्छ र हामीले रिभेटहरू पनि यो तरिकाले राख्छौँ कि लोड लाग्ने ठाउँमै रिभेटहरूको सेन्टर परोस्। For axially loaded connection, number of rivet equal to number of rivet required equal to P divided by RP. अब यहाँ त एक नियम हामीले युज गरेको युनिटरी मेथड। यति लोड धान्नु पर्ने छ, एउटा रिभेटले यति लोड धान्न सक्छ भने हाम्रो चाहिँ कतिवटा रिभेट चाहिन्छ त्यो कुरा पत्ता लगाऊ भनेर त्यो अनुसारले एक नियम युज गर्यो हामी। त्यसमा चाहिँ अब P कति छ 350 किलो न्युटन छ र रिभेट भ्यालु हाम्रो कति आयो 58.5 किलो न्युटन आएको छ। नम्बर अफ रिभेट कतिवटा आयो त्यो कुरा निकाल्नुस्। 5.983 5.983। अब योभन्दा त बढी नै राख्नु पर्ला, कम राख्नु त भएन। 6वटा रिभेट कम्तीमा राख्नु पर्यो। 6वटा अथवा 6वटा भन्दा बढी राख्दा अझै ठिकै हुन्छ। त्यो रिभेटहरू राख्दाखेरि चाहिँ कसरी राख्ने 6वटा त आयो, 6वटाको एरेन्जमेन्ट कसरी मिलाउने त्यसको लागि चाहिँ म यो फिगरलाई तलतिर म ल्याउँदैछु। तपाईहरुले माथि नै बनाउनु भएको छ, माथि नै तपाईहरुले देखाउनु होला। अब 6वटा रिभेट राख्दाखेरि यहाँ चाहिँ अब एउटा कुरा त के थाहा पाउनु पर्यो, एकतिर 6 अर्कोतिर 6 हो है। मान्छे टोटल नम्बर अफ रिभेट त हाम्रो कतिवटा 12वटा आयो। म्हणजे अहिले 6वटा भनेको एकातिर 6वटा अर्कोतिर 6वटा हो। त्यो कुरा चाहिँ फर्स्ट अफ अल हामीलाई थाहा क्लियर गर्नु पर्यो, किनभने एकातिरको रिभेटको काम भनेको 350 किलो न्युटनलाई मेन प्लेटबाट कभर प्लेटमा लैजाने, अर्कोतिरको रिभेटको काम भनेको चाहिँ 350 किलो न्युटनलाई कभर प्लेटबाट मेन प्लेटमा लैजाने। भनेपछि दुईटैतिरका रिभेटहरूले 350 क्यारी गर्नुपर्छ। अब त्यो 6वटा रिभेट त हामीले एउटा उपाय के 3-3वटा गरेर यसरी राख्न सकिन्छ है। एउटा उपाय हाम्रो यो हो। अर्को उपाय के छ भन्दाखेरि हाम्रो यसरी 4-2 गरेर राख्न सकिन्छ, अर्को उपाय हो। अब धेरै उपाय छन् हाम्रो यसलाई एरेन्ज गर्ने। एउटा उपाय के छ, एउटै लाइनमा 6वटै राख्न सकिन्छ। एउटा उपाय यो पनि छ एकातिर। अब हामीले चाहिँ यी मध्ये कुन चाहिँ तरिकाले राख्ने भन्ने कुरामा एउटा कुरा चाहिँ के भर पर्छ भन्दाखेरि तपाईले एउटै लाइनमा मानव 6वटा राख्ने भन्नुभयो। अब एउटै लाइनमा 6वटा राख्दाखेरि त्यहाँ चाहिँ समस्या आउन सक्छ। कस्तो खालको समस्या आउन सक्ने भयो भन्दाखेरि त्यसलाई चाहिँ तपाईहरुको अब एउटै लाइनमा 6वटा राख्दाखेरि प्लेट चाहिँ टियरिङ हुने सम्भावना बढेर जाने भयो, किनभने एउटै लाइनमा धेरैवटा होल्सहरु हुने भयो, प्लेटको क्रस सेक्सन एरिया घटेर जान्छ। त्यही भएर एउटै लाइनमा धेरैवटा रिभेट राख्यो भने चाहिँ त्यतिबेला टियरिङ अफ प्लेटको सम्भावना हुन सक्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब विचार गर्नु पर्यो। त्यो कुराले कसरी विचार गर्ने भन्दाखेरि फर प्लेट्स टु बी सेफ इन टियरिङ। अब प्लेट टियरिङमा सेफ हुनलाई के हुनु पर्यो भन्दाखेरि अब प्लेटहरूले क्यारी गर्नुपर्ने लोड है, प्लेटहरूले क्यारी गर्नुपर्ने लोड शुड बी लेस देन अर इक्वल टु प्लेट टियरिङ हुनलाई चाहिने फोर्स अथवा फोर्स रिक्वायर्ड फर टियरिङ हुनलाई चाहिने फोर्स। अब फोर्स रिक्वायर्ड फर टियरिङ को फर्मुला के हुन्छ हाम्रो 0.6 Fy इन्टु N8 टियरिङ हुनलाई चाहिने फोर्स है। अब P शुड बी लेस देन इक्वल टु 0.6 Fy। Fy को भ्यालु त थाहा छ 250 न्युटन पर एमएम स्क्वायर। अब N8 भनेको हाम्रो के हुन्छ B इन्टु T माइनस N D इन्टु T। यो फर्मुला हो। N8 भनेको नेट एरिया, जहाँ B भनेको प्लेटको विड्थ है, B को भ्यालु त हाम्रो कति हो 200 mm। अब D भनेको त हाम्रो होलको डायमिटर 19.5 mm।
अब n भनेको चाहिँ हाम्रो एउटा लाइनमा कतिवटा होल्स पर्छ, जुन ठाउँबाट प्लेट चाहिँ दुई टुक्रामा टियरिङ हुन्छ भनेर भन्छौँ त्यो ठाउँमा कतिवटा होल्स पर्यो। n को भ्यालु त हामीलाई थाहा छैन अहिले, n को भ्यालु चाहिँ अननोन छ, यो चाहिँ हामीले निकाल्नु पर्ने छ n को भ्यालु। अब t भनेको थिकनेस अफ प्लेट, थिकनेस अफ प्लेट कुन लिने त, अहिले मेन प्लेट पनि टियर हुनसक्छ, कभर प्लेट पनि टियर हुनसक्छ, दुईटामध्ये जुन प्लेट पनि टियर हुनसक्छ, दुईटामध्ये जुन प्लेट टियर पाए पनि फेल हुने भयो। अब मेन प्लेटको थिकनेस 10 mm छ, कभर प्लेटको थिकनेस 8 mm छ, तर यहाँ कभर प्लेट कतिवटा छ, दुईटा छ भनेपछि दुईटा कभर प्लेटले फोर्सहरू सेयर गरेर क्यारी गर्छ। त्यही भएर कभर प्लेटको टियरिङको कुरा गर्दाखेरि 8 mm को थिकनेस नलिकन हामीले के गर्नु पर्यो, 16 mm को कुरा गर्नुपर्छ है। मेन प्लेटको कुरा गर्दाखेरि 10 mm को मात्र कुरा भयो। त्यो भएपछि हामीले अब प्लेटको थिकनेस यहाँ टी लिँदाखेरि पातलो थिकनेस अफ प्लेट लिने, तर पातलो थिकनेस अफ प्लेट लिने बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 10 mm र 16 mm लाई चाहिँ कम्पेयर गर्नु पर्यो, 10 र 8 होइन, दुईटा कभर प्लेटको थिकनेसलाई जोडेर हेर्नु पर्यो। भनेपछि अहिले चाहिँ 10 र 16 लाई कम्पेयर गर्दाखेरि टी को भ्यालु कति लिनु पर्यो, सानोवाला 10 mm लिनु पर्यो। अब पी को भ्यालु थाहा छ 350 किलो न्युटन, 350 × 10⁻³ न्युटन सुड बी लेस देन इक्वल टु 0.6, एफवाई कति छ 250 न्युटन पर mm², बी कति छ 200, टी 10 माइनस एन थाहा छैन, डी 19.5 × 10। अब यसलाई सल्भ गरेर के गर्ने, एन को भ्यालु निकाल्ने, एन सुड बी ग्रेटर देन अर इक्वल टु समथिङ आउँछ। कति आउँछ एन को भ्यालु सल्भ गरेर भन्नुस् त। सर नेगेटिभमा पाउँछ एन, नेगेटिभमा पनि आउन सक्छ, 1.709 माइनस 1.77 अब 709 ल ठिक छ। अब नेगेटिभमा जति आए पनि फरक चाहिँ पर्दैन। नेगेटिभमा चाहिँ नेगेटिभ आउने बित्तिकै एउटा कुरा चाहिँ क्लियर के भयो भनेदेखि एन सुड बी ग्रेटर देन होइन है, एन सुड बी के आउँछ हाम्रो लेस देन अर इक्वल टु, एन सुड बी लेस देन अर इक्वल टु आयो। नेगेटिभ आउनुको अर्थ हाम्रो यहाँ चाहिँ के भयो भन्दाखेरि जुन 350 किलो न्युटन फोर्स लागिरहेछ नि त प्लेटमा, त्यो 350 किलो न्युटन फोर्स चाहिँ होल्स नराखे पनि प्लेटले धान्न सक्दैन। अब हाम्रो त के हो, होल्सहरू भयो भने प्लेटको क्रस सेक्सनल एरिया घट्छ, प्लेटको क्रस सेक्सनल एरिया घटेपछि के हुने भयो, प्लेटको टेन्साइल स्ट्रेन्थ घट्छ, प्लेटले लोड धान्न सक्दैन त चाँडै फेल हुन सक्छ। अब यहाँ चाहिँ नेगेटिभ आउनुको अर्थ के भन्दाखेरि प्लेटमा होल्स नराखे पनि प्लेट चाहिँ के हुन्छ, टेन्साइल फोर्स धान्न सक्दैन भन्ने कुरा हो है। अब त्यसलाई चाहिँ यसरी पनि हामीले एकचोटि हेरौँ, यदि एन इक्वल टु 0 हामीले कुनै पनि होल्स राखेको छैनौँ भनेपछि प्लेटले क्यारी गर्न सक्ने टेन्साइल फोर्स कति हो, 0.6 × 250 × 200 × 10 है। एन इक्वल टु 0 कुनै पनि होल्सहरू राखेको छैन भने त्यसलाई प्लेटले क्यारी गर्न सक्ने फोर्स यति भयो। यसबाट कति आउँछ यो भ्यालु चाहिँ क्याल्कुलेट गरौँ त।
300 किलोन्युटन 300 आयो 300 भन्नुको 300 ठ्याक्क 300 आएको छ अब यसको अर्थ के हो भन्दाखेरि अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि अहिलेको केसमा हाम्रो प्लेटले होल्सहरू नभएको केसमा पनि म्याक्सिमम क्यारी गर्न सक्ने टेन्साइल फोर्स कति रहेछ 300 होल्सहरू नभए पनि होल्सहरू भयो भने त टेन्साइल फोर्स क्यारिङ क्यापेसिटी के हुन्छ घट्छ अझै 300 भन्दा अझै घट्छ तर त्यसले क्यारी गर्नुपर्ने फोर्स कति छ 350 भनेपछि त त्यहाँ त होल्सहरू नहुँदा पनि क्यारी गर्न सकेन त्यही भएर नेगेटिभ आयो है त्यही भएर नेगेटिभ आएको छ किनभने प्लेटले चाहिँ टेन्साइल फोर्स क्यारी गर्न सकेन भनेर अब यहाँ चाहिँ के भयो भन्दाखेरि प्लेटको विड्थ चाहिँ कम भयो अब तपाईहरुले चाहिँ क्वेशनमा एउटा कुरा के चेन्ज गर्दियौ भन्दाखेरि प्लेटको विड्थ 250 गर्दाखेरि क्वेशनमा एउटा कुरा के चेन्ज गरौँ भन्दाखेरि प्लेटको विड्थ जुन 200 दिएको छ नि त यसलाई 300 mm राखेर हामीले हिसाब गरौँ त प्लेटको विड्थलाई 300 mm राखेर हिसाब गरौँ त यो कति आउँछ पहिला यो भन्नुस् त प्लेटको विड्थ 300 mm यदि छ भने अब त अहिलेको केसमा के हो प्लेटको विड्थै कम भयो अब प्लेटमा होल्सहरु नभए पनि त्यसले टेन्साइल फोर्स क्यारी गर्न सक्दैन भनेपछि त होल्स भएपछि त झन् कसरी सक्ला 450 किलोन्युटन 450 किलोन्युटन आयो भनेपछि अब यदि प्लेटको विड्थ 300 mm हुने हो भने त्यति बेला चाहिँ प्लेटले 450 किलोन्युटन टेन्साइल फोर्स धान्न सक्दो रहेछ अब धान्नु पर्ने कति हो 350 भनेपछि हामीले चाहिँ अब होल्सहरु बनाउन सकिन्छ भनेपछि अब यसमा चाहिँ तपाईहरुले 300 राखेर नम्बर अफ रिवेट यहाँ इक्वल टु निकाल्नुस् त कति आउँछ यतापट्टि 3.418 3.41 आयो 418 भनेपछि यसबाट हाम्रो के भयो भन्दाखेरि यदि विड्थ अफ प्लेट 300 mm छ भने त्यति बेला हाम्रो n को भ्यालु 3.41 आयो भनेपछि एउटा लाइनमा 3.41 भन्दा नम्बर अफ बडी होल्स राख्न पाइएन तीनटा होल्स सम्म राख्दा चाहिँ ठीक छ प्लेटले टेन्साइल फोर्स धान्न सक्छ तपाईले चारवटा होल्स राख्ने बित्तिकै चाहिँ प्लेटले टेन्साइल फोर्स धान्न सक्दैन भन्ने आउँछ है यो 3.48 को अर्थ यो भयो भनेपछि यसमा चाहिँ एउटा कुरा यो लेख्दिए हुन्छ नम्बर अफ होल्स इन अ टियरिङ लाइन number of holes in a tearing line should be less than 3.41 यति कुरा थाहा भइसकेपछि अब एउटा लाइनमा म्याक्सिमम कतिवटा होल्स अथवा कतिवटा रिवेट राख्न पाइन्छ भन्ने थाहा भयो अब यसबाट हामीले कसरी अरेन्ज गर्ने भन्ने कुरा भयो तीनटा सम्म राख्न पाइन्छ टोटल हामीलाई चाहिएको कतिवटा 6 वटा भनेपछि यसरी राख्दियौ यसरी राख्दियौ तीनटा सम्म त एउटा लाइनमा राख्न पाइन्छ अब यहाँ चाहिँ हाम्रो 3.41 नआइकन 2 point something आएको भए एउटा लाइनमा दुईटा मात्र राख्न पाइन्थ्यो भनेपछि त्यसलाई चाहिँ एउटा लाइनमा दुईटा मात्र राखेर राख्नु पर्यो अब यहाँ एउटा कुरा हाम्रो के बाँकी छ भन्दाखेरि अब डिस्टेन्सहरु देखाउनु पर्यो नि त यो डिस्टेन्स कति राख्ने यो डिस्टेन्स कति राख्ने रिवेटहरु बीचको स्पेसिङ त देखाउनु पर्यो र यसलाई पनि यो डिस्टेन्स पनि देखाउनु पर्यो यो डिस्टेन्स कति राख्ने त्यसपछि आएर हाम्रो यो डिस्टेन्स कति राख्ने यो डिस्टेन्सहरु हामीले देखाउनु पर्यो 6 वटा 6 6 12 वटा दुवैतिर गर्दाखेरि 12 वटा अब 18 mm डायमिटरको नोमिनल डायमिटर भएको रिवेट राख्नु पर्छ तिनीहरु बीचको स्पेसिङको कुरा देखाउनु पर्यो त्यो स्पेसिङको कुरा देखाउँदाखेरि अब हामीले यो डिस्टेन्सहरुलाई के भन्छौं भन्दाखेरि यसलाई चाहिँ हामीले एज डिस्टेन्स ईडी भन्छौं यो पनि के भयो एज डिस्टेन्स ईडी भयो यसलाई चाहिँ हामीले के भन्छौं
पिच डिस्टेन्स पिडी भन्छौँ। यसलाई पनि हामीले के भन्छौँ? एज डिस्टेन्स इडी भन्छौँ है। अब यहाँसम्म भयो सबैको? मैले यो स्क्रिन सेयर अफ गरेर अर्कोतिर गइरहेको छु, त्यही भएर अब यहाँ हेरौँ है। अब कोडमा मैले IS 800 भन्ने कोड यहाँ मैले सेयर गरेर राखेको छु। यो कोडमा के भनेको छ भन्दाखेरि चाहिँ अब यो च्याप्टर सेक्सन 8 कनेक्सन्स भन्ने सेक्सनमा मैले हेरिरहेको छु। यसमा चाहिँ एज डिस्टेन्स र पिच डिस्टेन्सको बारेमा कुरा गरेको छ। रिवेट्सहरूको लागि पिच अफ रिवेट, मिनिमम पिच र म्याक्सिमम पिचको कुरा गरेको छ। मिनिमम पिच भनेको चाहिँ रिवेटहरू कतिभन्दा नजिक राख्न पाइँदैन भन्ने कुरा भयो है। म्याक्सिमम पिच भनेको रिवेटहरू कतिभन्दा पर राख्न पाइँदैन भन्ने कुरा भयो, रिवेटहरू बिचको ग्याप। अब हामीले जनरली रिवेटहरू चाहिँ सकेसम्म हामीले के गर्छौँ भन्दाखेरि रिवेटहरू हामीले सकेसम्म के गर्छौँ भन्दाखेरि नजिक राख्ने प्रयास गर्छौँ। धेरै टाढा टाढा रिवेट राख्न हामीले प्रयास गरिँदैन। अब नजिक राख्दाखेरि फेरि धेरै नजिक राख्न पाइएन। अब एकचोटि यो त्यो कुरा क्लियर गरिहालौँ हामीले। यहीँ हेर्नुहोस् है, हामीले यहीँ मैले देखाइरहेको छु तपाईँहरूलाई। जस्तै फर इक्जाम्पल अब जस्तै यो प्लेटमा चाहिँ दुईटा रिवेटको बिचमा चाहिँ मैले चाहिँ ग्याप यति बढी राखेँ भनेपछि पिच चाहिँ धेरै भयो। यो केसमा दुईटा रिवेटको बिचमा मैले ग्याप चाहिँ थोरै राखेँ। दुईटा रिवेटको बिचमा ग्याप थोरै राखेँ, पिच कम भयो यसमा। अब पिच कम भयो भने हामीलाई चाहिँ सजिलो के हुन्छ भन्दाखेरि दुईटा प्लेटलाई ओभरल्याप गर्दाखेरि ओभरल्याप लेन्थ कम चाहिन्छ। पिच बढी भयो भने के हुन्छ, दुईटा प्लेटलाई ओभरल्याप गर्दाखेरि ओभरल्याप लेन्थ के चाहिन्छ? बढी चाहिन्छ। र जति बढी ओभरल्याप लेन्थ चाहियो त्यति के हुन्छ, हामीलाई चाहिँ बढी खर्च लाग्छ, किनभने प्लेटको एमाउन्ट बढी चाहियो। त्यही भएर हामीले सकेसम्म इकोनोमिकको दृष्टिकोणले रिवेटहरूको स्पेसिङ चाहिँ घटाउने प्रयास गर्छौँ। अब घटाउँदाखेरि चाहिँ धेरै नजिक चाहिँ राख्न पाइँदैन। धेरै नजिक राख्यो भने के हुन्छ, ड्रिलिङ गर्दाखेरि नै दुईटा पालहरूको बिचमा चाहिँ क्र्याक आउने, अथवा दुईटा रिवेटहरूको बिचमा प्लेटको एमाउन्ट धेरै सानो भएपछि त्यहाँ चाहिँ प्लेट फेल हुने। त्यो भएर नजिक राख्ने हामीले सकेसम्म प्रयास गर्छौँ, तर धेरै नजिक राख्न पाइँदैन। कोडले चाहिँ कतिभन्दा नजिक राख्न पाइँदैन भनेर भनेको छ, त्यो कुरा हामीले ध्यान दिन्छौँ। भनेपछि हामीले चाहिँ यहाँ के कुरा ध्यान दिनु पर्यो, पिच डिस्टेन्स कतिभन्दा सानो राख्न पाइँदैन, त्यो कुरा हामीले ध्यान दिनु पर्यो। हुन त कोडले के पनि भनेको छ, पिच डिस्टेन्स यतिभन्दा बढी राख्न पाइँदैन भनेर पनि भनेको छ है। पिच डिस्टेन्स यतिभन्दा बढी राख्न पाइँदैन। अब रिवेटहरू धेरै पर पर पनि राख्न पाइँदैन, तर हामीलाई चाहिँ पिच डिस्टेन्स यतिभन्दा बढी राख्न पाइँदैन भन्ने कुरासँग हामीलाई सरोकार हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ हामीले सकेसम्म पिच डिस्टेन्स कम राख्न खोजेको हुनाले हामीलाई चाहिँ पिच डिस्टेन्स यतिभन्दा कम राख्न पाइँदैन भन्ने कुरासँग मात्र सरोकार हुन्छ। सेम कुरा एज डिस्टेन्ससँग पनि छ है। कोडले के गरेको छ, जस्तै अब यो प्लेट छ भने यहाँ यसरी रिवेट राख्न सकिन्छ। एज डिस्टेन्स धेरै सानो भयो नि त, यहाँ एज डिस्टेन्स सानो भएपछि यहाँ के हुन्छ, ठ्याक्क एजमा क्र्याकहरू आएर एज फेलियर हुनसक्छ। अब यसरी रिवेटिङ गरेको छ भने यहाँ एज डिस्टेन्स के भयो, धेरै बढी भयो भनेपछि एज डिस्टेन्स धेरै बढी पनि राख्न हुँदैन, धेरै कम पनि राख्न हुँदैन। हामीले सकेसम्म के गर्छौँ, इकोनोमिक दृष्टिकोणले एज डिस्टेन्स कम राख्ने प्रयास गर्छौँ। अब कोडले चाहिँ कतिभन्दा कम राख्न पाइँदैन एज डिस्टेन्स भनेर जुन भनेको छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो। भनेपछि यो दुईटा कुरा हामीले मेनली विचार गर्नुपर्छ। अब यसको लागि कोडले के भनेको छ त्यो कुरा हेर्न गइराखेका छौँ। कोडले के भनेको छ, मिनिमम पिचको लागि द डिस्टेन्स बिट्विन सेन्टर अफ रिवेट्स सुड नट बी लेस देन 2.5 टाइम्स नोमिनल डायमिटर अफ रिवेट। भनेपछि दुईटा रिवेटको बिचको सेन्टर टु सेन्टर डिस्टेन्स 2.5 टाइम्स नोमिनल डायमिटर अफ रिवेट भन्दा सानो राख्न पाइँदैन, त्यो कुरा भयो। अब
कतिभन्दा बढी पिच राख्न पाइँदैन भन्ने कुरा त दिएको छ, त्यो कुरातिर हामी अहिले जान्नु आवश्यक परेन। अब एज डिस्टेन्सको केसमा के भनेको छ, द मिनिमम एज डिस्टेन्स फ्रम सेन्टर अफ एनी होल, होलको सेन्टरबाट अथवा रिवेटको सेन्टरबाट प्लेटको एजसम्मको डिस्टेन्स योभन्दा कम राख्न हुँदैन भनेर भनेको छ। कहाँ भनेको छ, टेबल नम्बर 8.2 मा है, टेबल नम्बर 8.2 मा र डायमिटर अफ होलको आधारमा भनेको छ। अहिले हाम्रो डायमिटर अफ होल कति हो, 19.5। 19.5 को लागि के भनेको छ भन्दाखेरि दुईटा दिएको छ है, एउटा चाहिँ डिस्टेन्स टु सियर्ड अर ह्यान्ड फ्लेम्ड कट एज, डिस्टेन्स अफ रोल्ड मेसिन फ्लेम कट, दुईटा खालको एजको कुरा गरेको छ है। दुईटा खालको एज के भन्यो भन्दाखेरि अब तपाईले चाहिँ यदि कुनै प्लेटलाई चाहिँ काट्दाखेरि एउटा ह्याक्सअ प्रयोग गरेर काट्न सकिन्छ, अर्को प्लेटलाई काट्दाखेरि मेसिनहरू जुन अब टुल्सहरू जुन हाम्रो अटोमेटेड टुल्सहरू हुन्छ त्यो टुल्सहरू प्रयोग गरेर काट्न सकियो। फरक के पर्छ भन्दाखेरि अटोमेटेड टुल्सहरू युज गरेर काटियो भने कटिङ सर्फेस चाहिँ स्मुथ हुन्छ, यदि हामीले ह्यान्ड टुलहरू प्रयोग गरेर काट्यो भने कटिङ सर्फेसहरू रफ हुन्छ। त्यो रफ र स्मुथको लागि अलि फरक कुरा भनेको छ। र के भनेको छ भन्दाखेरि यदि रफ इन्ड छ भने प्लेट काट्दाखेरि काटेको एज चाहिँ रफ खालको छ भने त्यति बेला एज डिस्टेन्स 32 mm राख्नुपर्छ कम्तीमा, यदि हैन स्मुथ छ भने 29 mm राख्नुपर्छ। अब हामीले यो कुरा चाहिँ एजुम गर्ने आफ्नो जिम्मामा पर्यो, हाम्रो प्लेटको एज चाहिँ रफ छ कि स्मुथ छ भन्ने कुरा है। अब यो दुईटाको आधारमा चाहिँ हामीले के गर्नु पर्यो, एज र पिच फिक्स गर्नु पर्यो। त्यो कुरा यहाँ लेख्छौँ, यहाँ के लेखौँ भन्दाखेरि हामीले पिच डिस्टेन्स शुड नट बी लेस देन 2.5 टाइम्स डिएल, अनि त्यसपछि एज डिस्टेन्स शुड नट बी लेस देन कति गरौँ हामीले चाहिँ, अब रफवालै मानौँ, रफवालामा कति छ 32 mm। यो चाहिँ कहाँबाट आयो, फ्रम IS 800 1984 बाट, 1984। अब यो अनुसार पिच कति भन्दा बढी कम राख्न पाइएन, PD शुड नट बी लेस देन कति आउँछ 2.5 टाइम्स DN भनेको नोमिनल डायमिटर अफ रिवेट हाम्रो 18 छ, 2.5 × 18 कति हुन्छ 45 45 mm भन्दा पिच कम राख्न पाइएन र एज डिस्टेन्स 32 mm भन्दा कम राख्न पाइएन। अब हामीले त योभन्दा अलिक बढी राखौँ, थोरै बढी राखौँ भनेपछि हाम्रो पिच कहाँ छ, यो पिच चाहिँ के गर्दिउँ 50 mm राखिदिउँ, यो पिच चाहिँ एज डिस्टेन्स चाहिँ कति राखौँ 40 mm राखिदिउँ, हल्का बढाएर राख्दै हुन्छ, धेरै बढाउन फेरि अनइकोनोमिक हुन्छ, हल्का बढाएर राख्दिउँ भनेपछि यो 40 र यो पनि 40 राख्दिउँ, यति राख्दिउँ। अब एउटा यो चाहिँ यसलाई चाहिँ हामीले के भन्छ गज डिस्टेन्स भन्छौँ, यो डिस्टेन्सलाई, यो पिच छैन। पिच र गज भनेको, पिच भनेको जहिले पनि के हुन्छ भन्दाखेरि जुन डाइरेक्सन अफ फोर्स लागेको छ त्यसको प्यारलल डाइरेक्सनको चाहिँ स्पेसिङ। अब गज भनेको चाहिँ के भयो, परपेन्डिकुलर, फोर्सको परपेन्डिकुलर डाइरेक्सनमा दुईटा रिवेटहरू बिचको सेन्टर टु सेन्टर डिस्टेन्स। अब गज त हाम्रो त अहिले कोडले गजको बारेमा केही पनि भनेको छैन, गज हामीले चाहिँ यही अनुसार क्याल्कुलेसन गरेर निकाल्न सकिन्छ। 300 टोटल विड्थ हो, 300 बाट 80 गयो भने कति भयो, 300 माइनस 80 भनेको 220, 220 डिभाइड बाई 2 भनेको 110, भनेपछि यो 110 भयो, यो पनि कति भयो 110 भयो। यति भएपछि हामीले चाहिँ अब कुन एरेन्जमेन्टमा रिवेटहरू राख्ने भन्ने कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सकियो। स्पेसिङहरु पनि हाम्रो थाहा भयो त्यसबाट। अब केही क्वेशनहरु लेखौं, जुन क्वेशनहरु तपाईले आफैले ट्राई गर्नु होला है। अब आफूले पनि ट्राई गरेपछि बल्ल कुराहरु क्लियर हुन्छ।
यहाँ त क्लासमा गराउँदाखेरिको प्रब्लमहरू हेर्दाखेरि त अब सजिलै रहेछ भनेर बुझे जस्तो लाग्छ। पछि आफूले गर्न थालियो भने अलिक गाह्रो हुन थाल्छ। त्यही भएर क्वेसनहरू यति हो लेखौँ सर त्यो यो यति भएपछि भइहाल्यो। अब हामीलाई त डिजाइन भनेको त गर्नु के पर्यो, कतिवटा रिवेट, कति डायमिटरको रिवेट कसरी राख्ने भन्ने कुरा पत्ता लगाउनु पर्यो। 18 mm नोमिनल डायमिटर भएको 6-12वटा यति स्पेसिङमा यो तरिकाले राख्ने भन्ने कुरा आयो। अब एउटा क्वेसन लेखौँ। एउटा क्वेसन लेखौँ। क्वेसनमा के लेख्नुहोस् भन्दाखेरि डिजाइन अ riveted connection to connect plates having cross sectional to connect plates having thickness 10 mm and 12 mm through lap joint. Consider width of plates 250 mm and diameter of rivet 12 mm and plates are subjected to tensile force of 200 kilonewton. अब अघि बट जोइन्ट थियो, अहिले ल्याप जोइन्ट भयो, त्यति कुरा मात्र फरक हो। ल्याप जोइन्टमा के भयो, म अलिकति फिगर बनाइदिन्छु, तपाईहरुले यसको क्याल्कुलेसन आफै गर्नु होला। यहाँ पनि डिजाइनको कुरा भनेको छ। अब यहाँ चाहिँ एउटा कुरा के भयो, डायमिटर अफ रिवेट क्वेसनमै दिएको छ भनेपछि डायमिटर अफ रिवेट हामीले आफैले निकाल्नु परेन। जति डायमिटर दिएको छ त्यही नै युज गर्नु पर्यो। बाँकीहरु कुरा त पहिला जस्तै भयो। अब ल्याप जोइन्ट भनेको दुईटा प्लेटलाई यसरी ओभरल्याप गरेको छ। एउटा प्लेट कति छ, एउटा प्लेट 10 mm को छ, अर्को प्लेट के छ 12 mm को छ। यसरी फोर्सहरु लागिरहेछ। अब प्लानमा चाहिँ के हुने भयो, यस्तो खालको हुने भयो प्लान। यस्तो खालको हुने भयो प्लान। र विड्थ कति बनाएको छ 250 mm प्लेटको विड्थ 250 mm भनेको यो विड्थ हुने भयो। अब यसमा चाहिँ नम्बर निकाल्ने, तिनीहरुलाई अरेन्ज गर्ने, एउटा लाइनमा कतिवटा सम्म राख्न पाइन्छ त्यो निकाल्ने, त्यो सबै पहिला जस्तै प्रोसिड्युर भयो। अब यहाँ चाहिँ के हुन्छ, नम्बर अफ शियर सरफेस चेन्ज होला अथवा अरु कुराहरु केही चेन्ज होला, अलिअलि चेन्ज हुन्छ, तर प्रोसिड्युर ओभरअल पहिला जस्तै।
अर्को क्वेसन पनि लेखौँ है। अर्को क्वेसन चाहिँ हाम्रो डिजाइनको नभइकन एनालाइसिसको क्वेसन छ। एनालाइसिसका प्रब्लमहरू त्यो हामीले योभन्दा अघिल्लो क्लासमा गरेका छौँ, त्यही आधारमा तपाईँले ट्राई गर्नु होला यो क्वेसन चाहिँ। क्वेसनको लागि चाहिँ फिगर दिएको छ, फिगरको आधारमा हामीले क्वेसनको सबै इन्फर्मेसन लियौँ। अब योभन्दा अगाडिको क्लासहरूमा जति पनि हामीले चाहिँ एनालाइसिसको प्रब्लम हेऱ्यौँ अथवा कनेक्सनले कति फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा, त्यो सबै हामीले के गरेका थियौँ, ल्याप जोइन्टको हेरेको छौँ। अब बट जोइन्टको पनि हामीले यहाँ चाहिँ विचार गरौँ। डबल कभर बट जोइन्ट छ। अब बट जोइन्टको थिकनेसहरू कति, प्लेटको थिकनेसहरू कति छ भन्दाखेरि यो प्लेटको थिकनेस मानौ 8 mm छ, यो प्लेटको थिकनेस पनि 8 mm छ। त्यसपछि आएर यो प्लेटको थिकनेस 12 mm छ, यो पनि 12 mm भइ नै हाल्यो। सरी, अब यसको प्लान चाहिँ यस्तो खालको दिएको छ। एकातिर 10 वटा, अर्कोतिर 10 वटा रिभेट छ। अब रिभेटहरू बिचको स्पेसिङ हामीलाई दिएको छ।
है। यो रिबेट स्पेसिङहरू चाहिँ एकातिरको स्पेसिङ दिएपछि अर्कोतिर सिमिलर छ भनेर बुझौँ है, मिरर इमेज छ भनेर। यो 40, यो पनि 40, यो चाहिँ 60 60 60। त्यसै गरी अब विड्थ कति भनेको छ हाम्रो प्लेटको विड्थ, क्वेसनमा विड्थ भनेको छैन है। प्लेटको विड्थ यो कति लिउँ भन्दाखेरि यो चाहिँ हाम्रो 40, यो 50 50 50, त्यसपछि आएर 40 भनेपछि कति भयो 150 प्लस 80 भनेको 230। अब यिनीहरूको अरूको स्पेसिङ पनि यो पनि कति छ भन्दाखेरि 50 mm नै छ भनेर लिउँ, यो स्पेसिङ 50 mm। अब यो कनेक्सनको हाम्रो चाहिँ स्ट्रेन्थ इफिसियन्सी निकाल्नु पर्यो। अब इफिसियन्सी निकाल्दा स्ट्रेन्थ त निकाल्नै पर्छ। तपाईले स्न्यापसट पनि लिन सक्नुहुन्छ है, यदि क्वेसनहरु साट्न भ्याएको छ भने।